A steel wire of length 20 cm and mass 5 gram is under the tension of 500 meter and is tied down at both ends. Calculate the frequency of fundamental mode of vibration. हेर्ने वायर स्टिल वायर छ र स्टिल वायरलाई दुईवटा इन्ड, एउटा यो इन्ड र अर्को यो इन्ड यसरी एट्याच टाइट गरेको छ। त योमा टेन्सन जुन प्रोड्युस भइरहेको छ यो वायरमा टेन्सन, यो टेन्सन जुन प्रोड्युस भइरहेको छ त्यो कति दिएको छ 500 न्युटन है क्वेसनले भनेको छ यसमा। र यसको मास रडको यो आइरन वायरको है स्टिल वायरको जुन मास दिएछ त्यो कति दिएछ, मास कति छ 5 ग्राम हो। र अर्को के दिएछ लेन्थ पनि दिएछ, लेन्थ कति छ 20 cm। अब हेर्नु हामीलाई मास पर युनिट लेन्थ चाहिन्छ अहिले है। अब हेर्ने यो फन्डामेन्टल मोडको लागि भाइब्रेट गरिरहेछ, त फन्डामेन्टल मोडको लागि भाइब्रेट गरिरहेछ भनेदेखि यसको वेभ जुन फर्म हुन्छ त्यो यस्तो वेभ हुन्छ फन्डामेन्टल मोडको लागि। एउटा लुप फन्डामेन्टल मोडमा फर्स्ट हार्मोनिक फन्डामेन्टल मोड है कि नेक्स्ट हार्मोनिकमा एउटा अझै लुप बन्छ होला, यस्तो दुईवटा लुप बन्छ, यस्तो लुप बन्छ हो। त फर्स्ट फन्डामेन्टल मोडमा छ भने यस्तो हुन्छ फर्स्ट हार्मोनिकको केसमा। अब यो वेभलेन्थ जुन हुन्छ हेर्ने यहाँदेखि कुनै वेभ छ र वेभ प्रोड्युस भइरहेको छ यहाँदेखि यहाँसम्मको यो लेन्थलाई हामी के भन्छौँ वेभलेन्थ। र यो यसरी अर्को वेभ बनाउने, त यो यहाँदेखि यहाँसम्मको लेन्थलाई के भन्यो हामी वेभलेन्थ, लेन्थ अफ वेभलाई वेभलेन्थ भन्छौँ। त यहाँदेखि यहाँसम्म यतिको लेन्थ कति हुन्छ λ/2। त यो लेन्थ कति होला λ/2 र यो के हो यहाँदेखि यहाँसम्म लेन्थ अफ स्ट्रिङ। मैले भन्न खोजेको L = λ/2 लेख्न मिल्छ, λ = 2L लेख्न मिल्छ। अब हेरौँ हामीलाई के थाहा छ कि भेलोसिटी जुन हुन्छ कति हुन्छ, भेलोसिटी अफ ट्रान्सभर्स वेभ या वेभ जुन स्ट्रिङमा प्रोड्युस हुन्छ त्यो कति हुन्छ टेन्सन प्रोड्युसिङ ए स्ट्रिङ अपन मास पर युनिट लेन्थ हुन्छ। अर्को के थाहा छ कि V = फ्रिक्वेन्सी अफ भेलोसिटी अफ वेभ जुन हुन्छ फ्रिक्वेन्सी टाइम्स वेभलेन्थ हुन्छ, फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ। त फ्रिक्वेन्सी यहाँबाट जुन आउँछ त्यो कति आउँछ भेलोसिटी अफ वेभ अपन वेभलेन्थ, भेलोसिटी अफ वेभ। त वेभलेन्थ जुन छ वेभलेन्थ यो कति लेख्न मिल्यो 1/λ को ठाउँमा कति लेख्न मिल्यो 1/2L। भेलोसिटी कति छ √अंडर टेन्सन अपन मास पर युनिट लेन्थ। एन्ड टेन्सन हामीले दिएको छ, लेन्थ पनि थाहा छ हो कि हामीलाई मास पर युनिट लेन्थ म्यू चाहियो। त म्यू को जुन भ्यालु हुन्छ म्यू मास पर युनिट लेन्थ, मास कति दिएछ यहाँ 5 ग्राम, यसलाई केजीमा कन्भर्ट गर्ने एसआई युनिटमा 10⁻³ लेख्न मिल्छ। र लेन्थ कति छ यो पनि एसआईमा कन्भर्ट गर्ने 10⁻² लेख्न मिल्छ। यसलाई कति लेख्न मिल्यो 20 छ हैन। त यो 54 हैन, त 0.25 × 10⁻⁻1 लेख्न मिल्छ या यसलाई 25 × 10⁻³ मास केजी युनिट लेन्थ भनेको केजी पर मिटर लेख्न मिल्छ। भन्न खोजेको मैले 1/2 लेन्थको ठाउँमा कति लेख्न मिल्यो लेन्थ 20 cm भनेको 0.25 × 20 × 10⁻² ले मल्टिप्लाई गरिदिने यसैमा कन्भर्ट गर्नको लागि। र टेन्सन दिएको छ 500 न्युटन हो। र अर्को मास पर युनिट लेन्थ हामीले निकाल्यो 25 × 10⁻³ त यहाँबाट जुन फ्रिक्वेन्सी जुन आउँछ क्याल्कुलेट गर्ने यो भ्यालु फ्रिक्वेन्सी आउँछ 353.5 हर्ट्ज।